महानगर बाहेकका स्थानीय तहको मतगणना कार्य अन्तिम चरणमा नवनिर्वाचित जनप्रतिनिधिको कार्यकाल आज सुरु हुँदै काठमाडौँ महानगरमा बालेन्द्र शाह र भरतपुरमा रेणु दाहालको अग्रता कायमै प्रमुख पदमा महिलाको उपस्थिति 17% सीमित। अर्थतन्त्रमा संरचनागत सुधार र दीर्घकालीन विकास नीतिका लागि राष्ट्रिय नीति बनाउनु पर्ने आवश्यकतामा सांसदहरूको जोड। अर्थतन्त्रको संरचनागत समस्या पुरा नै भएको भनाई। अफगानिस्तानमा टेलिभिजनमा महिला कार्यक्रम प्रस्तुतालाई बुर्का लगाएर प्रस्तुति दिन तालिबानी सरकारको निर्देशन। महिलाले यात्रा गर्दा पुरुष अभिभावक साथमै राख्नुपर्ने। र महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा युगाण्डासँग नेपालको लगातार तेस्रो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचन अन्तर्गत अहिलेसम्म 617 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। पछिल्लो नतिजा अनुसार कंग्रेसले 273 पालिकामा जित हात पारेको छ। पहिलो स्थानमा रहेको कंग्रेसले थप 51 पालिकामा अग्रता कायम राखेको छ। दोस्रो स्थानमा रहेको एमाले 171 पालिका प्रमुख जित्दै 26 पालिकामा अगाडि छ। 111 पालिका जितेको माओवादी केन्द्र 10 पालिकामा अगाडि छ। जनता समाजवादी पार्टीले 18 पालिकामा प्रमुख जितेको छ भने 17 पालिकामा अग्र स्थानमा छ। एकीकृत समाजवादीले 14 पालिका जित्दै 5 पालिकामा अग्रता बनाएको छ। 4 पालिकामा प्रमुख पद जितेको लोकतान्त्रिक समाजवादी पार्टीले 8 पालिकामा अग्रता लिएको छ। राप्रपा र विवेकशील साझा सहित स्वतन्त्र उम्मेद्वारले 23 पालिकामा प्रमुख पद जितेका छन् भने 11 पालिकामा अगाडि छन्। स्थानीय तहका नयाँ जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल आज सुरु हुँदैछ। 2074मा निर्वाचित जनप्रतिनिधिको कार्यकाल गैरातीदेखि सकिएको हो। निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी भए पनि 753 पालिकाकै कार्यकाल आज सुरु भएको मानिने निर्वाचन आयोगले जनाएको छ। गैरातीसम्म 617 पालिकाको परिणाम आएको छ। सत्तारूढ दल कंग्रेसले सबैभन्दा धेरै पालिकामा प्रमुख र उपप्रमुख जितेको छ। 2074को निर्वाचनमा पहिलो बनेको एमाले यो पटक दोस्रोमा झरेको छ। महिला प्रमुखको संख्या भने हालसम्म जम्मा 17% सीमित छ। पालिका प्रमुखमा 586 जना पुरुषले जितेका छन्। यसरी महिला प्रमुखको संख्या 3% पनि पुगेको छैन। यसलाई फेरि सुन्नुहोस्, महिला प्रमुखको संख्या 33% पनि पुगेको छैन। उपप्रमुखमा भने महिलाको संख्या 73% छ। 439 पालिकामा महिला उपप्रमुख हुँदा पुरुषको संख्या 164 छ। एमाले सबैभन्दा धेरै 187 पालिकामा जितेकामा महिलाको संख्या 165 अर्थात् 88% छ। कंग्रेसले अहिलेसम्म 246 पालिकाको प्रमुखमा जित्दाखेरि महिला 181 जना 74% र माओवादी केन्द्रले 115 पालिका उपप्रमुख जितेकामा महिला 56 जना 49% छन्। एकीकृत समाजवादीले 18 पालिकामा उपप्रमुख जितेको छ। तीमध्ये 9 जना 50% महिला रहेका छन्। अन्य दल र स्वतन्त्र गरी 9 जना महिला उपप्रमुख निर्वाचित भएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो, स्थानीय तहमा जनप्रतिनिधि रिक्त नहोस् भनेर सरकारी कार्यकाल सकिनु अघि निर्वाचन घोषणा गरेको थियो। जेठ 5 लाई स्थानीय तहका जनप्रतिनिधिको पदमा बहाल रहने अन्तिम मिति मानेर वैशाख 30 मै निर्वाचन गरिएको थपलियाको भनाइ छ। वैशाख 30 यता निर्वाचन भएको पालिकामा पनि 4 दिनभित्र मतगणना सम्पन्न गर्न आयोगले निर्देशन दिएको छ। मुलुकभरका विभिन्न 6वटा महानगरको मत परिणाम आउने क्रम जारी छ। हामीलाई अहिले केही बेर अघिसम्म प्राप्त पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले झण्डै 11,928 मत अन्तर सहित अग्रता कायम राख्नु भएको छ। पछिल्लो परिणाम अनुसार शाहले 25,427 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 13,479 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी सिर्जना सिंहले 12,842 मत ल्याउनु भएको छ। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डङ्गोलले 24,238 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 7,576 मत छ। 2074 सालको निर्वाचनमा विवेकशील साझा दलकी उम्मेद्वार रन्जु दर्शनाले 23,439 मत ल्याउनु भएको थियो। चितवनको भरतपुर महानगरमा गठबन्धनका तर्फ नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 3,273 मतान्तर सहित अग्रता लिनु भएको छ। उहाँले 20,143 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार विजय सुवेदीले 16,870 मत प्राप्त गर्नुभएको छ।
स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 7,753 मत प्राप्त गरेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 2000 यसलाई फेरि सुन्नुहोस्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 22,403 मतसहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 13,163 मतसहित पछ्याइरहनु भएको छ। ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चेरीबाबु महर्जन 19,324 मतसहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जन कार्डले 10,610 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 10,400 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 7,168 मत प्राप्त भएको छ। मोरङको विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 20,795 मतसहित अग्रता कायम गर्नुभएको छ। एमालेका सागर कुमार थापाले 15,434 मत ल्याउनु भएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 17,889 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवले 10,394 मत प्राप्त गर्नुभएको छ। कास्कीको पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 24,032 मतका साथमा अग्रता कायम गर्नुभएको छ भने एमालेका कृष्ण बहादुर थापाले 21,187 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी कोपिला राणाभाटको 24,304 मत प्राप्त भएको छ। उपप्रमुखमा एमालेकी मञ्जुदेवी गुरुङले 24,206 मत प्राप्त गर्नुभएको छ। पर्साको वीरगञ्ज महानगरको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेशमान सिंहले 19,429 मतका साथमा अग्रस्थान कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 10,161 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 14,120 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 2,847 मत प्राप्त गर्नुभएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 17,073 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। हमाललाई पछाइरहेका नेपाली कंग्रेसका नृप बहादुर ओडले 8,520 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारी 7,788 मतसहित अग्रता लिइरहनु भएको छ। एमालेकी कन्द कला कुमारी राणाले 6,998 मतसहित पछ्याइरहनु भएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामाले 19,964 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 18,192 मत प्राप्त गर्नुभएको छ। राप्रपाका दीपक बहादुर सिंहले 17,560 मतसहित लामालाई पछ्याइरहनु भएको छ। उपमेयरमा कंग्रेसका राजेश मानिया 26,446 मतसहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 19,102 मत प्राप्त गर्नुभएको छ। यस्तै बुटोल उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार खेलराज पाण्डेले 22,772 मत प्राप्त गर्नुभएको छ। पाण्डेलाई पछ्याइरहेका एमालेका बाबुराम भट्टराईले 16,520 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्यालले 16,088 मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 11,620 मतसहित पछ्याइरहनु भएको छ। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार प्रशान्त विष्ट 21,678 मतका साथ अग्रस्थानमा रहनु भएको छ। विष्टलाई पछ्याइरहेका एमालेका पशुपति दयाल मिश्राले 10,992 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राई 16,118 मतसहित अगाडि रहनु भएको छ भने बिन्दु चर्ती मगरले 10,414 मतसहित पछ्याइरहनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 9,295 मत प्राप्त गरी अग्रता कायम गर्नुभएको छ। कंग्रेसका किशोर राईले 9,022 मत प्राप्त गर्नुभएको छ। एमालेबाट मन्जु भण्डारी सुवेदीले 7,288 मतले पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेगाले 10,169 मत प्राप्त गर्नुभएको छ। एमालेका पदम प्रसाद लिम्बुले 9,736 मत प्राप्त गर्नुभयो। इटहरी उपमहानगरपालिकामा कंग्रेसका हेमकर्ण पौडेलले 20,773 मतका साथ अगाडि बढिरहँदा एमालेका यमकुमार चुङवाङ सुब्बाले 17,552 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा एमालेबाट संगीता कुमारी चौधरीले 20,067 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 11,876 मत प्राप्त गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 6,657 मत प्राप्त गर्नुभएको छ भने एमालेका टीकाराम खड्काले 6,393 मत प्राप्त गर्नुभएको छ।
छ। उपमेयरमा एमालेकी स्यानी चौधरीको 5,997 मत छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 5,101 मत प्राप्त भएको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 5,448 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 3,496 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 5,911 मत ल्याउनु भएको छ भने एमालेकी रुणादेवी झाले 3,780 मत प्राप्त गर्नुभएको छ। कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह 18,039 मतका साथमा अग्रस्थानमा हुनुहुन्छ। कंग्रेसका राजेश राय यादवले 13,173 मतका साथमा उहाँलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा एमालेबाट रोशन परविनले 13,835 मत प्राप्त गर्दा जनता समाजवादी पार्टी जसपाका प्रमोद प्रसाद गुप्ताले 13,730 मत प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। स्थानीय तहको निर्वाचन सकिएको आज एक साता पुग्दैछ। अझै पनि महानगर उपमहानगर लगायत करिब 150 पालिकाको मतगणना जारी छ। छिटो गणना गर्दा पनि महानगरहरूमा नतिजा आउन एक साताभन्दा बढी लाग्ने अनुमान गरिएको छ। यसरी गणना प्रक्रिया सुस्त बन्दै गएपछि निर्वाचन आयोग अब हुने चुनावमा ऐनको प्रावधान नै संशोधन गर्नुपर्ने पक्षमा देखिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो, ओडामै मतगणना पाएको भए 2 दिनमा परिणाम आइसक्थ्यो, तर कानूनले गर्दा सबै मत एकै ठाउँमा ल्याएर गर्नुपर्ने बाध्यता छ। किनभने विवादमा आएका प्रत्येक मतपत्र बदर वा सदर गर्ने एकमात्र जिम्मेवारी मुख्य निर्वाचन अधिकृतलाई दिएकाले हरेक ओडामा पुगेर मतहरू सदर बदर गर्न एउटै व्यक्तिका लागि सम्भव हुँदैन। ऐनमा भएको यही प्रावधानका कारण महानगरका लाख भन्दा बढी मतपत्र एकै ठाउँमा राखेर गन्दा ढिलो हुन पुगेको उहाँले बताउनुभयो। स्थानीय तह निर्वाचन ऐन 2073 को यो प्रावधानलाई संशोधन गरी निर्वाचन अधिकृतले ओडाको गणना गर्दा सदर बदरको पनि निर्णय गर्न सक्ने व्यवस्था राख्ने गरी संशोधनको मस्यौदा सरकारलाई प्रस्ताव गर्ने आयोगको तयारी छ। एमालेबाट विभाजन भएर बनेको एकीकृत समाजवादीलाई स्थानीय तहमा 3% हिस्सा जित्न मुस्किल परेको छ। एकीकृत समाजवादीले 14 वटामा मात्रै जितेको छ। यो कुल नतिजाको 2.3% मात्र हो। 149 पालिकामा मतगणना जारी रहेकोमा 3.35%मा एकीकृत समाजवादीको अग्रता छ। पार्टी गठनको 9 महिनामा एकीकृत समाजवादीका सामुन्ने देशैभर उम्मेदवारी दिनुपर्ने स्थानीय निर्वाचन आइलागेको थियो। एमालेबाट करिब 20% सांसद लिएर बनेको पार्टी स्थानीय तहको निर्वाचन परिणाम आइसक्दा कमजोर बनेको छ। एकीकृत समाजवादीले पोखरा महानगरपालिका र हेटौडा उपमहानगरमा अग्रता लिएकाले केही चित्त बुझाउने ठाउँ भए पनि देशभरको नतिजा सन्तोषजनक नभएको समाजवादीका नेताहरूले बताएका छन्। एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले पार्टीको मत परिणाम अपेक्षा गरे जस्तो नआए पनि अवस्था राम्रै आएको बताउनुभयो। सम्पन्न निर्वाचनमा पहिलो पटक निर्वाचित भएर स्थानीय सरकारको बागडोर सम्हाल्ने जिम्मेवारी पाएका माओवादी केन्द्रका कतिपय जनप्रतिनिधिले सशस्त्र युद्धभन्दा पनि निर्वाचन लड्न निकै कठिन महसुस गरेका छन्। माओवादी विद्रोहका बेला युद्धको मोर्चा सम्हालेका र दोस्रो स्थानीय तहको निर्वाचनमा पहिलो पटक निर्वाचित भएका माओवादी केन्द्रका नेताहरूले बुलेट भन्दा पनि ब्यालेटको लडाई चुनौतीपूर्ण भएको बताएका छन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। यो संसदीय व्यवस्थामा अलि बढी चाहिँ पुँजीवादको प्रभाव पर्ने, मतदातालाई स्वतन्त्रपूर्वक आफ्नो प्रतिनिधित्व रोज्नेबाट कतै न कतै वञ्चित बनाउने त्यस्ता जाल झेलहरू पनि हुँदा रहेछन्। उनी थिए खजुरा गाउँपालिका बाँकेका नवनिर्वाचित अध्यक्ष डमर विक माओवादी केन्द्र बाँकेका संयोजक पनि हुन्। उनले खजुरालाई नै सेन्टर बनाएर 10 वर्ष माओवादी सशस्त्र विद्रोहको नेतृत्व गरेका थिए। 2074 सालको स्थानीय तहको पहिलो निर्वाचनमा एमालेका किस्मत कक्षेपतिसँग पराजित भएका विकले दोस्रो निर्वाचनमा आइपुग्दा नेपाली कांग्रेसको सहयोगमा अघिल्लो पटकका प्रतिस्पर्धी कक्षेपतिको विरासत भत्काएर खजुरा गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका छन्। तर पनि उनलाई चुनावी लडाईँ निकै कठिन साबित भयो। विकले भने कठिनतासँगै जटिलतासँगै अवसर पनि प्राप्त भयो भन्ने नै हो। सिद्धान्त, आदर्श र निष्ठाको राजनीति कमजोर हुँदै जाने र पैसाको बोलबाला बढ्दा आर्थिक अवस्था कमजोर भएका नेताहरूले चुनावका लागि ठूलो चुनौतीको सामना गर्नु परेको निर्वाचित जनप्रतिनिधिले बताएका छन्। तर लामो समयदेखि लोकतान्त्रिक राजनैतिक मार्ग अपनाउँदै आएकाहरूले भने यो निर्वाचनलाई सहज रूपमा लिएका छन्। खजुरा गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित मन्जु मल्लले भनिन्,
पब्लिकले कसरी बुझ्नु भएको छ होइन त्यो मैले त्यसरी लिएको छैन। मैले चाहिँ जिम्मेवारी पार्टीले मलाई टिकट दिँदै गर्दा मैले आफ्नो त पार्टीको हकितको लागि त गर्नुपर्ने हुन्छ। मैले आफूले भ्याएसम्म एकदम तन मनका साथ एकदमै लागि परेँ होइन। त्यो म सफल पनि भएको छु, आफूलाई पनि गर्व फिल भएको छ। राजनीतिक बाध्यता भनौँ वा संयोग सशस्त्र द्वन्द्वका बेला काङ्ग्रेसलाई मुख्य वर्ग शत्रुको संज्ञा दिँदै आएका नेताहरू यो चुनावसम्म आइपुग्दा काङ्ग्रेससँग नै गठबन्धन गरेर स्थानीय सरकारको नेतृत्वमा पुगेका छन्। सत्ता र पदको यस्तो अपवित्र सम्बन्धले नेपाली राजनीति अझै दरिद्र तुल्याउने विश्लेषकहरूको टिप्पणी छ। राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर भन्छन्, राजनीति एउटा सिद्धान्तको राजनीति नभइकन राजनीतिक एउटा फाइदाजनक अत्यन्तै ठुलो उद्यम बनिसकेपछि राजनीतिक चरित्र, आदर्श, सिद्धान्त, संस्कृति, मूल्य, मान्यता कुनै पनि तपसिलमा पर्दछ। फाइदा जतापट्टिबाट पनि हुन सक्छ भन्ने किसिमको दृष्टिकोण अहिलेको राजनीतिक नेतृत्वहरूले दिइरहेको सन्देश हो। यस चुनावमा पनि त्यही देखियो र भविष्यमा पनि त्यही देखिन्छ र त्यसलाई नै अभ्यास गरे भनेदेखि राजनीति चाहिँ एउटा उद्योग र क्लिप्टोक्रेसी अथवा भ्रष्टतन्त्रको उत्पादक कारखानाको रूपमा विकास हुनेछ। त्यसपछि राजनीतिमा डन र अपराधीहरूको हस्तक्षेप हुन्छ। उनीहरू हिजो मतियार हुन्थे नेताहरूको भनेदेखि उनीहरू स्वयं नेता बनेर राष्ट्रिय राजनीतिकै पनि केन्द्रमा रहन सक्छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा फरक राजनीतिक सिद्धान्त र विचार हुँदाहुँदै कतिपय नेताले सहकार्य गरेका धेरै उदाहरण छन्। यो क्रम अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि दोहोरिने सम्भावना छ, जसबाट अन्ततः सिद्धान्त र विचारमा आधारित राजनीति धराशायी हुँदै जाने देखिन्छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। अर्थतन्त्रका संरचनागत समस्या सुधार र दीर्घकालीन विकास नीतिका लागि राष्ट्रिय दृष्टिकोण बनाउन आवश्यक रहेको विषय संसदमा उठेको छ। कुनै दल वा सरकार विशेषका नीति तथा योजना भन्दा सर्वपक्षीय र सर्वदलीय रूपमा अनुमोदित कार्यक्रमलाई सरकारले प्राथमिकता दिनुपर्ने धारणा सांसदहरूको छ। विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकतामाथि संसदमा चलिरहेको छलफलका क्रममा धेरैजसो सांसदले अर्थतन्त्र र विकासका मुद्दामा राष्ट्रिय दृष्टिकोण बढ्नुपर्नेमा जोड दिएका छन्। दशकौंदेखि दोहोरिएका समस्या समाधान गर्ने विषयलाई सत्तापक्ष वा प्रतिपक्षले संयुक्त रूपमा उठान गर्नुपर्ने र राष्ट्रिय सहमति मार्फत समाधान गर्नुपर्ने आवाज उठेको हो। कांग्रेसका नेता मेनेन्द्र रिजाल, माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेत, जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रमोद शाह लगायत नेताले बजेटका सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा पनि सबै पक्ष र दलसँग छलफल गरेर अघि बढ्नुपर्ने धारणा राख्नु भएको छ। यद्यपि प्रमुख प्रतिपक्षी दल एमाले भने आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता औचित्यहीन रहेको आरोप लगाइरहेको छ। एमाले नेता भीम रावलले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता औपचारिकता निर्वाह गर्ने र परम्परागत शैलीको रहेको दावी गर्नुभयो। कांग्रेसका नेता रिजालले अहिले अर्थतन्त्रमा देखिएको समस्या वर्तमान सरकारको कारण नभई विगतदेखिकै निरन्तरता रहेको बताउनुभयो। ती समस्यामाथि राष्ट्रिय दृष्टिकोण बन्न नसकेको विषय पनि उहाँले संसदमा उठाउनुभयो। बजेट खर्च हुन नसक्नु संरचनागत समस्या रहेको र अघिल्लो आर्थिक वर्षमा पनि निकै न्यून बजेट खर्च हुने गरेको तथ्य प्रतिपक्षले स्वीकार्नुपर्ने रिजालको भनाइ छ। अमेरिकाका विभिन्न संग्रहालय तथा स्रोत सूचना खुलाउन नचाहने संकलक कहाँ रहेका 5 पुरातात्विक मूर्तिहरू नेपाल फिर्ता पठाउन वाशिंगटन डीसी स्थित नेपाली दूतावासले प्रक्रिया अघि बढाएको छ। कोलोराडो स्थित डेनबर म्युजियममा रहेको 10औं शताब्दीमा निर्मित उमा महेश्वर, सिकागो म्युजियममा भेटिएको 6औं शताब्दीमा बनेको चतुर्मुखी शिवलिङ्ग सहित आफ्नो पहिचान खुलाउन नचाहेका व्यक्तिबाट प्राप्त नागराजा, पदमपाणी र शाक्यमुनि बुद्धमूर्ति स्वदेश पठाउन अमेरिकी कार्गो कम्पनी यूपीएसलाई हस्तान्तरण गरिएको दूतावासले जनाएको छ। यूपीएसले आफ्नै खर्चमा यी सम्पदालाई नेपाल ल्याइदिने भएको छ। नागराजा, पदमपाणी र शाक्यमुनि बुद्धको मूर्ति ल्याएर बुझाउने कला संकलकको शर्त अनुसार यी सम्पदा प्राप्ति र स्रोतबारे दूतावासका अधिकारीले विस्तृतमा बताउन चाहेनन्। यसरी गुपचुपमै आफूसँग रहेका पुरातात्विक सम्पदा दूतावासमा ल्याएर बुझाउने क्रम बढेको पनि दूतावासका एक अधिकारीले बताएका छन्। यी सम्पदा आगामी सोमबार काठमाडौँ स्थित पुरातत्व विभागमा आइपुग्नेछन्। करिब 60 वर्ष अघि पाटनको कुम्बेश्वर परिसरबाट हराएको उमा महेश्वरको मूर्ति डेनबर म्युजियममा रहेको बारे कला सम्पदाको खोजी अभियान लस्ट आर्ट्स अफ नेपालले 2 वर्ष अघि नै सूचना सार्वजनिक गरेको थियो। त्यसपछि विभाग सहितका सरकारवाला निकायले गरेको सम्पदा उत्पत्तिको पहिचान र प्रमाणीकरणपछि सो सम्पदामा हक दाबी गरिएको थियो।
8 वर्ष अघि भएको एउटा सुन्दरी प्रतियोगिताकी एक प्रतिस्पर्धीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको घटना सार्वजनिक गरेकी छिन्। सन् 2014मा भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा सहभागी उनलाई आयोजकले होटलमा बोलाएर पहिलो पटक बलात्कार गरेको र त्यहाँ खिचेको फोटो र भिडियोले ब्ल्याकमेल गर्दै निरन्तर 6 महिनासम्म यौन शोषण गरेको उनले बताएकी छिन्। बुधबार टिकटक र हिजो इन्स्टाग्राम मार्फत उनले आफूमाथि भएको घटनाको विस्तृत विवरण खुलाएकी छिन्। मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा उनी सहभागी मात्र भएनन्, फर्स्ट रनर अपको ताज पनि पहिरेकी थिइन्। त्यसपछि प्रतियोगिताको आयोजकले उनलाई फोन गरेर नयाँ बानेश्वरको एक होटलमा सक्सेस पार्टी हुन लागेको भनेर बोलाएको र त्यहाँ जाँदा अरू सहभागी पनि नदेखेको उनको भनाइ छ। आयोजकले अरू पछि आउँछन् भन्दै फकाएको, पेय पदार्थ दिएको र केही समयपछि आफूलाई चक्कर आएर असहज भएको तर घर जान नदिएको उनले गुनासो गरेकी छिन्। त्यसपछि मैले घर जान चाहन्छु भनेकी थिएँ, तर उसले तिमी विजेता भएर यस्तो भन्दै बस्न दबाब दिएको थियो। अरू सहभागी आएपछि बोलाउने भन्दै आयोजकले केही बेर आराम गर्न उनलाई कोठामा पठाएको, तर त्यसपछि बेला बेलामा होस खुल्दा आफूमाथि बलात्कार भइरहेको थाहा पाएपछि पनि प्रतिकार गर्न नसकेको उनले बताएकी छिन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। केही महिनादेखि मुलुकले भोग्दै आएको बाह्य क्षेत्र, बढ्दो स्थानान्तर र व्यापार घाटा, घट्दो रेमिट्यान्स र विदेशी मुद्रा सञ्चित आदि दबावले वित्तीय प्रणालीमा स्थायित्व हुन नसकेको राष्ट्र ब्याङ्कको एक अध्ययन प्रतिवेदनले औँलाएको छ। बाह्य क्षेत्रमा चापमा पर्न थालेपछि बैंक तथा वित्तीय संस्थामा तरलता समस्या देखिएको र यसले ब्याजदर वृद्धिका लागि दबाव परेको प्रतिवेदनमा उल्लेख छ। राष्ट्र ब्याङ्कले बिहिबार सार्वजनिक गरेको वित्तीय स्थायित्व सम्बन्धी प्रतिवेदन 2077-78ले यस्तो देखाएको हो। सहकारी सङ्घ संस्थाको संख्या र कारोबार आकार बढेसँगै त्यो क्षेत्र नियमन बाहिर रहेकाले समग्र वित्तीय क्षेत्रको स्थायित्वमा खलल पुर्याउन सक्ने जोखिम रहेको पनि प्रतिवेदनले देखाएको छ। यस्तै कोभिड संक्रमणले अन्य राष्ट्रमा जस्तै नेपालमा पनि वित्तीय क्षेत्रको सम्पत्तिको गुणस्तर खस्किने प्रक्षेपण गरिए पनि यथार्थमा त्यस्तो नदेखिएको प्रतिवेदनमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा टेलिभिजन कार्यक्रममा महिला प्रस्तोतालाई अनुहारमा बुर्का लगाएर प्रस्तुति दिन तालिबानी सरकारले निर्देशन दिएको छ। यसअघि तालिबानले सबै महिलालाई सार्वजनिक स्थानको यात्रा गर्दा बुर्का लगाएर हिँड्न निर्देशन दिएको थियो। सो निर्देशन दिएको 2 सातापछि टेलिभिजन कार्यक्रम प्रस्तोतालाई समेत समावेश गरिएको बीबीसीले जनाएको छ। यस्तै महिलाले यात्रा गर्दा पुरुष अभिभावक अनिवार्य रूपमा राख्नुपर्ने तालिबानले उर्दी जारी गरेको छ। यस्तै महिलालाई माध्यमिक तहमा अध्ययन समेत निषेध गरिएको छ। तालिबानको पछिल्लो निर्णयको महिला सञ्चारकर्मीले विरोध जनाएका छन्। अब खेल प्रसङ्ग। महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज युगाण्डाले जितेको छ। कीर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा हिजो भएको तेस्रो सिरिजमा नेपाललाई 6 विकेटले पराजित गर्दै युगाण्डाले 2 खेल अगावै सिरिज जितेको हो। जितसँगै युगाण्डाले 5 खेलको सिरिजमा 3-0 अग्रता बनाएको छ। 100 रनको मध्यम लक्ष्य पछाएको युगाण्डाले 18.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालकी कविता कुँवरले 2 तथा कप्तान रुबिना छेत्री र इन्दु बर्माले समान 1-1 विकेट हात पारे। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 79 रन बनाएको थियो। पहिलो पटक घरेलु मैदानमा सिरिज खेलिरहेको नेपालले युगाण्डासँग आज चौथो र शनिबार अन्तिम टी20 खेल खेल्नेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।